चाहिँ राइट प्रक्रिया हो भनेर जब परमेश्वरले मानव जातिलाई पहिलोचोटि आराधनाको प्रक्रिया, सेवाको प्रक्रिया, पुजारीगिरीको प्रक्रिया, मानिसहरू कसरी परमेश्वरसँग सम्म आउन सक्छन्, आफ्नो प्रार्थना चढाउन सक्छन्, आफ्नो आराधना चढाउन सक्छन्, त्यो कुराको प्रक्रिया सुरुवात गर्दै गर्दाखेरि पवित्र वासस्थान सुरुवात भएको थियो। र पवित्र वासस्थान जब सुरु भयो, प्रियो, आज हामी प्रार्थनाको वेदी भनिरहेका छौँ, तर पवित्र स्थानमा चाहिँ त्यो प्रार्थनाको वेदीलाई चाहिँ धूपको वेदी भनेर भनिन्थ्यो। धूपको वेदी, यो धूपको वेदी चाहिँ महापवित्र स्थानको अगाडिपट्टि जुन ठुलो पर्दा हुन्छ, जुन पर्दाले चाहिँ महापवित्र स्थान र पवित्र स्थानलाई छुट्याउँछ, त्यो पर्दाको पछाडिपट्टि भएको महापवित्र स्थान भित्रको त्यो करारको सन्दुक, जसको माथि चाहिँ परमेश्वरको आसन छ, कृपा आसन, जहाँनिर परमेश्वरले आफ्नो पवित्र उपस्थिति दिनुहुन्छ, जहाँनिर परमेश्वरको महिमा हर बखत हुन्छन्, तर पुजारीहरू वर्षमा एकचोटि मात्र भित्र पस्न पाउँछ। त्यो आसनको ठ्याक्कै अगाडिपट्टि पर्दामा, पर्दाको पछाडिपट्टि कृपा आसन र सन्दुक जहाँ परमेश्वर हुनुहुन्छ, त्यसको ठ्याक्कै पर्दाको अगाडिपट्टि चाहिँ धूपको वेदी राखिएको थियो, त्यो प्रोटोकल, त्यो प्रक्रियामा। अनि यो एकदमै अचम्मको डिजाइन छ परमेश्वरको, एकदमै अचम्म प्रकारले परमेश्वरले डिजाइन गर्नुभएको छ र त्यो प्रोटोकल, त्यो प्रक्रिया परमेश्वरले मानव जातिलाई दिनुभयो मूसाद्वारा। हो प्रियो, आज हामीसँग पवित्र वासस्थान छैन। मन्दिरको पर्दा फाटेर हाम्रो लागि एक्सेस छ परमेश्वरको अगाडि जानको लागि, तर मन्दिरको अरू सबै प्रक्रियाहरू उस्ताको उस्तै छन्। आज पनि परमेश्वरको उपस्थितिमा जानुको लागि हामी ती सबै प्रक्रियाहरूबाट जानुपर्छ, जुन प्रक्रियाबाट पहिलाका समयका मानिसहरू जान्थे। हुनसक्छ कतिवटा गराइमा फरक होला, तर त्यहाँ भित्रको हृदय जुन छ त्यो चाहिँ एउटै छ आज पनि। पवित्र वासस्थानको कुनै पनि कुराहरू परिवर्तन भएको छैन, बस एउटै कुरा परिवर्तन भएको छ, त्यो चाहिँ पर्दा। पर्दा हटेको छ, तर अरू प्रोटोकल्सहरू, अरू प्रक्रियाहरू जस्ताको तस्तै छन् आज पनि। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, ती प्रक्रियाहरूबाट हामी जान्नुपर्छ। धन्यवादी भई उहाँको ढोकाभित्र हामी छिर्छौँ। त्यस पछाडि त्यो पवित्र स्थानभित्र, त्यो ट्याबरनेकलमा पवित्र स्थानभित्र छिर्ने अगाडि चोकमा हामीले त्यहाँनिर बलिदान गर्ने एउटा वेदी भेटाउँछौँ। अनि आज हामीले कति मिठो आराधना गरेका छौँ, म मेरो जीवन बलिदान दिन्छु, म मेरो जीवन तपाईँ कहाँ ल्याउँछु। बलिदानको प्रक्रियाबाट हामी परमेश्वरको उपस्थितितिर अगाडि लम्किरहेका हुन्छौँ। अनि त्यही प्रकारको प्रक्रियामा हामी जान्छौँ जब, अनि हामी वचनको सेवकाई, परमेश्वरको वचनले धुइने, पखालिने, शुद्ध पारिने प्रक्रियामा हामी पुग्छौँ। अनि त्यस पछाडि बल्ल पवित्र स्थान आइपुग्छ, अनि पवित्र स्थानबाट हामी छिर्छौँ भित्र, र त्यस पछाडि हामीले त्यो पवित्र स्थानभित्रको प्रक्रियामा दाहिनेपट्टि येशूसँगको हाम्रो डेटिङ, त्यो टेबल जहाँनिर उहाँको शरीर राखिएको छ, जहाँनिर कचौरामा दाखरसहरू राखिएको छ, उहाँको रगतको प्रतीक, र त्यहाँनिर येशूसँग हाम्रो इन्टिमेट घनिष्ठ सम्बन्धको एउटा डेट हुन्छ। उहाँसँग हामी घनिष्ठ सम्बन्ध बिताइरहेका हुन्छौँ। अनि त्यसको बायाँपट्टिबाट, सामदानबाट हामीलाई ज्योति मिलिरहेको हुन्छ, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। जब हामी यीशुसँग समय बिताउँछौँ, जब हाम्रो सम्बन्धलाई यीशुसँग बढाउँछौँ, जब हाम्रो सम्बन्ध घनिष्ठ छ यीशु ख्रिस्टसँग, तब हामीलाई पवित्र आत्माले इल्युमिनेट गरिरहेको हुन्छ, पवित्र आत्माले ज्योति दिइरहेको हुन्छ हाम्रो सम्बन्धलाई। अनि त्यस पछाडिको अन्तिम प्रक्रिया हो धूपको वेदी, महापवित्र स्थानमा छिर्नुभन्दा अगाडि
धूपको वेदीमा त्यहाँ हामी पुग्छौँ। अनि त्यो चाहिँ हो अन्तिम प्रक्रिया। त्यस बादमा महापुजारी चाहिँ त्यो ठाउँमा सेवा गरिसकेपछि चाहिँ भित्र पस्ने गर्दथ्यो, तर सधैँ त होइन, वर्षमा एकचोटि मात्रै। तर त्यो धूपको वेदी चाहिँ दिनरात जलाइनु पर्थ्यो र त्यो धूपको वेदीमा चाहिँ सधैँ सुगन्धित धूप जलिराख्नु पर्थ्यो। अनि प्रिय, आज हामी त्यो धूपको वेदीको विषयमा कुरा गर्दैछौँ, जो चाहिँ अति नै अचम्मको छ तपाईँ र मेरो लागि। त्यो धूपको वेदी जहाँनिर परमेश्वरले भन्नुभयो मूसालाई कि त्यो ठाउँमा चाहिँ म तिमीहरूसँग आएर भेट्नेछु। हालेलुया। म त्यो ठाउँमा चाहिँ इन द्याट प्लेस आई विल मिट यु देयर। म तिमीलाई धूपको वेदीको ठाउँमा भेट्नेछु। जो कोही पनि आराधना गर्नको लागि आराधनाको प्रक्रियामा आउँछन्, धूपको वेदीमा चाहिँ म तिमीलाई भेट्नेछु। यहाँनिर प्रस्थानको किताब पुस्तक 30 अध्यायको 6 पद म पढ्न चाहन्छु। त्यो वेदी गवाहीको सन्दुक अगाडि भएको पर्दाको सामुने राख्नु, अर्थात् गवाही पाटी माथि भएको कृपा आसनको सामुने, जहाँ म तँसित भेट्नेछु। जहाँ म तँसित भेट्नेछु। परमेश्वरको प्रतिज्ञा छ प्रिय तपाईँ र मेरो लागि, तपाईँ र म पुजारीहरूको लागि। किनकि प्रिय, आज हामी यीशु ख्रीष्टको रगतद्वारा, उहाँले तिर्नु भएको मोलद्वारा आज हामी पत्रुसको पत्र अनुसारले हामी उहाँका राजकीय पुजारीगिरीहरू भइसकेका छौँ। आमेन। र आज परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, जब तिमी प्रार्थनाको वेदीमा आइपुग्छौ, जब तिमी आफ्नो आराधनाको प्रक्रियामा, जब तिमी त्यो धूपको वेदीमा आइपुग्छौ, त्यो ठाउँमा चाहिँ म तिमीलाई भेटाउनेछु। त्यो ठाउँमा चाहिँ म तिमीसँग बात गर्नेछु। अनि त्यो ठाउँबाट चाहिँ म तिम्रो प्रार्थनाहरू सुन्नेछु। त्यो ठाउँमा चाहिँ तिम्रो केयर्सहरूलाई म सुन्नेछु। त्यो ठाउँबाट चाहिँ म तिमीसँग बोल्नेछु। परमेश्वरले मूसालाई प्रतिज्ञा गर्नुभयो र तपाईँ र मलाई पनि आज प्रिय यही ठाउँ हो, एक्ज्याक्टली यही ठाउँ हो जहाँनिर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि म तिमीहरूको प्रार्थना त्यहाँबाट सुन्नेछु। यो ठाउँमा चाहिँ म तिमीहरूलाई भेट्टाउने छु भनेर जुन प्रतिज्ञा मूसालाई र त्यो आराधनाको प्रक्रिया, त्यो आराधनाको जुन स्थापित भएको प्रक्रिया थियो, त्यसमा परमेश्वरले प्रतिज्ञा र करार बाँध्नु भएको थियो, बोल्नु भएको थियो। त्यही ठाउँमा जकरिया भन्ने व्यक्तिसँग, त्यही ठाउँमा त्यो जकरिया भन्ने एउटा व्यक्ति छ जसको जीवनमा धेरै ठुलो समस्या छ। परमेश्वर जकरियासँग त्यो ठाउँमा भेट गर्नुभयो। परमेश्वरको दूतले जकरियालाई त्यही ठाउँमा भेट्टाए अनि परमेश्वरको दूतले जकरियालाई एउटा ठुलो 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 ब्रेक थ्रुका कुरा सुनाए। 7 र 8 पदमा म तपाईँलाई पढ्न चाहन्छु। प्रस्थान 30 को। वेदीमा हारूनले सुगन्धित मसालाको धूप प्रत्येक बिहानी बत्तीहरू सच्याउँदा जलाओस्। फेरि बेलुकी हारूनले बत्ती बाल्दा त्यो जलाओस्। यसरी आउने पुस्ता पुस्तासम्म परमप्रभुको सामने त्यो निरन्तर बल्ने धूप हुनेछ। निरन्तर बल्ने धूप हुनेछ। बिहान र बेलुकी त्यो धूप बल्दछ र त्यो धूप कहिले पनि निप्दैन। सधैँ त्यो धूप बलिराख्छ, किनकि पुजारीले त्यो धूपलाई बाल्नु पर्थ्यो र त्यो धूपले सुगन्ध दिइराख्थ्यो। त्यो धूपको धुवाँहरू उडिराख्थ्यो त्यो पवित्र स्थानभित्र। र परमेश्वरले भन्नुभयो कहिले पनि यो निप्नु हुँदैन, सधैँ यो धूप बलिरहोस्। पुस्तौँ पुस्तौँसम्मको निम्ति तिमीहरूको निम्ति यो आराधनाको एउटा अभिव्यक्ति हो। प्रिय, प्रार्थना, तपाईँ र मेरो प्रार्थना र अन्तर्विन्ती चाहिँ
आराधनाको एउटा अभिन्न अभिव्यक्ति हो। प्रार्थना चाहिँ आराधनाको एउटा एकदमै स्ट्रङ एक्सप्रेसन हो। जब हामी प्रार्थनाको ठाउँमा आउँछौँ, जब हामी धूपको वेदीमा आउँछौँ, तब त्यो ठाउँमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीलाई त्यो ठाउँमा भेटाउने छु। आमेन, हालेलुया। र यहाँनिर लुक्का 1 अध्यायमा म तपाईँहरूसँग पढ्न चाहन्छु। लुक्का 1 अध्यायको 5 देखि लिएर 25 सम्मको खण्डलाई, यो कन्टेक्स्टलाई हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, लुक्का 1 अध्याय 5 देखि लिएर 25 सम्म। जकरिया भन्ने व्यक्ति तपाईँ र मलाई थाहा छ, जो चाहिँ लेवीका कुलबाट थिए। र जकरिया र उसको श्रीमती जोहरू चाहिँ दुखी थिए, किनकि उनीहरूको सन्तान थिएन। यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्। तिनको नाउँ एलिशिबा थियो। ती दुवै परमेश्वरको सामुने धर्मी थिए। हालेलुया। परमेश्वरको सामने ती दुवैजना व्यक्तिहरू अति नै धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्दथे। उनीहरू परमेश्वरको अगाडि कुनै पनि प्रकारले अयोग्य थिएनन्, किनकि बाइबलले हामीलाई भन्दछ उनीहरू धर्मी थिए र परमेश्वरको हरेक आज्ञाहरू पालन गर्दै उनीहरू दिनरात उनीहरूको जीवन उनीहरूले व्यतीत गर्दथ्यो। समाजको अगाडि, मानिसको अगाडि, मण्डलीको अगाडि, सबैको अगाडि उनीहरू एउटा उदाहरणीय व्यक्तित्वहरू थिए, जसलाई हेर्दाखेरि साँच्चै नै परमेश्वरका कुराहरू, परमेश्वरको भक्तहरू भनेर चिनिन्थ्यो। उनीहरू सबैको अगाडि उनीहरूको एउटा आदर थियो। पुजारीहरूको अगाडि पनि उनीहरूको एउटा आदर थियो, एउटा इज्जत थियो। बाइबलले हामीलाई स्पष्टसँगले भन्दै हुनुहुन्छ। तर 7 पदमा तपाईँले हेर्नुभयो भने 7 पदले हामीलाई एउटा अचम्मको विचार दिन्छ यहाँनिर। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिशिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। यो परिवार परमेश्वरको अगाडि अति नै इमानदार र पवित्र जीवन बिताउने व्यक्तिहरू थिए र मानिस र समाजको अगाडि पनि उनीहरू अति नै आदरणीय व्यक्तिहरू थिए। तर उनीहरूको जीवनमा एउटा ठुलो समस्या हामी देख्छौँ। यहुदी जातिहरूमा तपाईँ र मलाई थाहा छ, यहुदी जातिहरूको कति धेरै छोराछोरीहरू हुन्छन्। छोराछोरीहरूलाई उनीहरूले परमेश्वरको आशिषको रूपमा लिने गर्दछ। उनीहरूको संस्कृतिमा छोराछोरी जति धेरै भयो त्यति आशिष, त्यति परमेश्वरको निगाह पाएको भन्ने कुराको अभिव्यक्तिहरू हामी सुन्दछौँ बाइबलमा धेरैचोटि। अनि त्यस्तो संस्कृतिमा जिउनु पर्ने मानिसहरू, अनि मन्दिरमा पुजारीको काम गर्नुपर्ने त्यो आदरणीय एउटा व्यक्ति, अगुवापनको भूमिका निर्वाह गर्नुपर्ने एउटा व्यक्ति, जुन व्यक्तिको जीवनमा एउटा ठुलो समस्या रहेछ, एकदमै टार्न नसकिने समस्या। अहिलेको समयमा त हाम्रो धेरै छोराछोरी नहुँदा पनि त्यति धेरै गाह्रो हुँदैन। हाम्रो धेरै जस्तो अहिलेको कल्चर त एकजना मात्रै छोरा या छोरी हुने कल्चर हाम्रो छ। तर प्रिय, त्यो समयमा त्यस्तो थिएन। त्यो समयमा जति धेरै छोराछोरी भयो त्यति धेरै आशिषित मानिन्थ्यो, परमेश्वरको निगाह भएको व्यक्ति मानिन्थ्यो। तपाईँले अहिले एकछिन विचार गर्नुहोस्, त्यो पुजारी काम गर्ने व्यक्ति जो चाहिँ मानिसहरूको अगाडि निर्दोष थिए, परमेश्वरको अगाडि ग्रहणयोग्य एउटा पुजारीको जीवन व्यतीत गर्दथ्यो। के सोच्थ्यो होला मानिसहरूले उसको विषयमा? समाजमा उसको कस्तो खाले रेप्युटेसन थियो होला? बाहिर राम्रो भयो भने भित्र के सोच्थ्यो होला मान्छेहरूले? यो व्यक्ति त राम्रो जस्तो लाग्छ, तर यो व्यक्तिको जीवनमा हेर एउटा बच्चा पनि छैन। हाय बिचारा, के चाहिँ छ यिनीहरूको जीवनमा त्यस्तो नराम्रो कुरा कि परमेश्वरले यिनीहरूको जीवनमा निगाह देखाउन सक्नु भएको छैन?
कतै यिनीहरूको हृदयभित्र कतै नराम्रो कुराहरू त छैन परमेश्वरको अगाडि। विभिन्न प्रकारका कुराहरू गरिन्थ्यो होला, मलाई थाहा छैन। तर जे होस्, यो श्रीमान र श्रीमती समाजको अगाडि एउटा अति नै गाह्रो स्थानमा भएको जस्तो मलाई महसुस हुन्छ। अनि एउटा बच्चा नहुनु मात्र एउटा समस्या होइन, तर यहाँनिर अझ कठोर समस्या के छ भन्दाखेरि उनीहरू एलिसिबा बाँझी त थिइन्, तर कतिचोटि हामी देख्छौँ कि बाँझी हुन्छन् कतिजना व्यक्तिहरूले, बच्चाहरू जन्माएको हुँदैन तर त जवानी अवस्थामा, अनि अझै पनि आशा हुन्छ उनीहरूको निम्ति, अझै पनि धेरै समय छ, हामी प्रार्थना गर्न सक्छौँ, हामी ट्रिटमेन्ट गर्न सक्छौँ, हामी अझै पनि आशावादी हुन सक्छौँ भन्ने आशामा हिँडिरहेका हुन्छन्। तर यिनीहरूको लागि त्यो ठाउँ पनि हटिसकेको थियो, त्यो समय पनि उनीहरूको थिएन, किनकि बाइबलले स्पष्टसँगले भन्दैछ उनीहरूको उमेर पुरै ढल्किसकेको थियो, बच्चा हुन नसक्ने उमेर बनिसकेको थियो। अनि यति ठुलो समस्या लिएर बिचरा, यति ठुलो समस्या लिएर यो दुईजना श्रीमान र श्रीमती परमेश्वरको सेवा गरिरहेका थिए, परमेश्वरको आराधना गरिरहेका थिए, परमेश्वरको अगाडि निर्दोष जीवन बिताइरहेका थिए, परमेश्वरको अगाडि परमेश्वरलाई मनपर्ने जीवन बिताइरहेका थिए। र बाइबलले हामीलाई भन्दछ तिमीहरूको चिन्ताहरू म कहाँ ल्याऊ, किनकि म तिमीहरूको वास्ता गर्छु। आमेन, हालेलुया। तिमीहरूको चिन्ताहरू, तिमीहरूको फिक्रीहरू म कहाँ ल्याऊ। क्यास्ट योर केयर्स अन मी, किनकि म तिमीहरूको वास्ता गर्छु। परमेश्वर वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीलाई प्रेम गर्ने, हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। र यदि हामीले 8 देखि 12 सम्म पढ्यौँ भने यहाँनिर अचम्मको कुरा हामी देख्दछौँ। जब जकरिया परमेश्वरको सामुने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, पालो गरी उनीहरूले मन्दिरको सेवा टहल गर्नु पर्थ्यो। लेवीकै कुलको भए तापनि सधैँभरि एउटै व्यक्तिको काम हुन्थेन, उनीहरूको सिजन गरेर पालो गर्दै एउटा घराना अर्को घराना गर्दै उनीहरूले चाहिँ सेवा टहल गर्ने काम गर्दथे मन्दिरमा। र यो समयमा चाहिँ ओहो कति अचम्मको कुरा है, इन दिस टाइम, यो समयमा एउटा कठिन परिस्थितिमा भएको व्यक्ति, एउटा अति नै गाह्रो परिस्थितिमा हराइरहेको व्यक्ति, एउटा ठुलो हृदयमा बोझ बोकेर हिँडेको एउटा पुजारीको फर्चुनेटली म भन्दिनँ तर धन्य हो जकरिया, किनकि उसले त्यो समयमा मन्दिरको सेवा गर्ने काममा ऊ चाहिँ नियुक्ति भएको थियो र मन्दिरको सेवा गरिरहेको थियो। र यहाँनिर 9 पदमा, तब पुजारीका सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिर भित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। हालेलुया प्रिय, आमेन। कस्तो अचम्मको कुरा, हेर्नुहोस् त, जकरिया ठुलो समस्यामा छ प्रियो, जकरिया ठुलो समस्यामा छ। यतिखेर जकरिया को प्रार्थना सुनाइ भएको छैन, कति फास्टिङ बस्यो होला, कति रुयो होला, कति करायो होला, कति सेवा सङ्गति गर्यो होला, कति बलिदानहरू चढायो होला उनीहरूले है, कति उनीहरूले काम गर्यो होला। तर अब बुढेसकाल भइसक्यो, अब समय छैन, अब त एउटा बच्चाको आशिषको लागि पनि समय छैन उनीहरूको, अब समय ढल्किसक्यो, अब सबै पोसिबल कुराहरू कटिसक्यो, अब कुनै सम्भव छैन उनीहरूको जीवनमा कुनै पनि बच्चाको आशिष आउनको लागि। तर परमेश्वरलाई धन्यवाद होस्, यही समयमा जब जकरियाको जीवनमा आशाहरू पुरै सकिसकेको थियो, जब जकरियाको जीवनमा कुनै सम्भव कुराहरू थिएन, यो समयमा जकरियाको मन्दिरमा काम गर्ने, सेवा गर्ने उसको ड्युटी परेको थियो। अनि त्यति मात्र होइन प्रिय, अनि उनीहरूले चिट्ठा हाल्दथे। चिट्ठा चाहिँ किन हाल्थ्यो भन्दाखेरि मन्दिरमा धेरै सेवाहरू हुन्थ्यो, धेरै मिनिस्ट्रीहरू हुन्थ्यो। अगाडि ढोकादेखि लिएर, वेदीदेखि लिएर, बलिदान गर्नेदेखि लिएर, जलाउनेदेखिको लिएर, पानी भर्नेदेखिको लिएर, सरसफाइ गर्नेदेखिको लिएर बाहिर पनि पुरै काम हुन्थ्यो। तर भित्र पस्ने काम एकजनाको मात्रै हुन्थ्यो पुजारीहरूमा पनि।
पवित्र स्थान भित्र छिर्ने काम चाहिँ एकजनाले मात्र गर्थ्यो, जसले चाहिँ अघि मैले प्रस्थान 30 अध्यायको 6, 7 र 8 तपाईहरुलाई पढिदिएको छु। हारूनले यानी कि पुजारीहरूले चाहिँ बिहान बेलुका चाहिँ धूपको वेदीमा धूप बाल्नु, त्यो सलेदोहरू मिलाउनु त्यहाँको, र जहिले पनि त्यो धूपको वेदी बलिरहोस्, जहिले पनि सामदानमा बत्ती बलिरहोस् भन्ने त्यो जुन आज्ञा थियो, त्यो आज्ञा त्यो धूपको वेदीमा चाहिँ धूप बाल्ने काम, धूप जलाउने काम गर्नको लागि चाहिँ पुजारीले चिट्ठा हाल्थ्यो। किन तपाईहरुलाई थाहा छ? किनकि यो अति नै स्याक्रेड काम थियो, अति नै पवित्र काम थियो। भित्र छिरेर, पवित्र स्थान भित्र छिरेर सामदानमा बत्ती बाल्नु, धूप बाल्नु, त्यो प्रार्थनाको वेदीमा धूप जलाउनु अति नै स्याक्रेड काम थियो र एकदम डेन्जरस थियो त्यो। किनकि त्यहाँ परमेश्वरको पवित्रता हुन्थ्यो। अनि सिधीमिति सबैजना म जान्छु भनेर कोही पनि जान्थेन, त्यही कारणले चिट्ठा हाल्नु पर्थ्यो, ताकि चिट्ठा परेपछि जबरजस्ती जानै परोस् भनेर। कोही पनि जान मान्थेन त्यो काम गर्नको लागि। तर परमेश्वरलाई धन्यवाद होस् उहाँको विश्वसनीयताको लागि। तर त्यो दिन चाहिँ चिट्ठा चाहिँ जकरियाको नाममा पर्यो। हालेलुया, जकरियाको नाममा पर्यो। प्रिय किनकि जकरियाको प्रार्थना, जकरियाको आँसु, जकरियाको त्यो दुःख, जकरियाको हृदय भित्र भएको त्यो धेरै दुःख र संघर्षको कुराहरू त्यो वेदीमा जकरियाको उत्तरहरू पर्खिरहेको थियो। परमेश्वरको वचन अनुसारले परमेश्वरले भन्नुभएको थियो, म तिमीहरूलाई त्यो वेदीको ठाउँमा भेट्नेछु, त्यो वेदीको ठाउँमा म तिमीहरूलाई भेटाउनेछु। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले जकरियाको नाम त्यो चिट्ठामा हालिदिनु भयो र चिट्ठा खोल्दाखेरि जकरियाको नाम पर्यो र जकरिया बाध्य भएर पवित्र स्थानभित्र छिरेर धूपको वेदीमा सेवा गर्नु बाध्य बने। कतिचोटि तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीलाई बाध्य बनाउनुहुन्छ, तर त्यो बाध्यताको पछाडि तपाईँ र मेरो ब्रेक थ्रुहरू पर्खेर बसिरहेको हुन्छ। इट इज द प्लेस, एउटा यस्तो ठाउँ जहाँनिर जकरियाको जीवनको सबैभन्दा ठुलो आशिष र ब्रेक थ्रु पर्खेर बसिरहेको थियो। आमेन, हालेलुया। त्यो प्रार्थनाको वेदी जहाँनिर जकरिया र जकरियाको श्रीमतीको आँसुको उत्तर पर्खेर बसिरहेको थियो। त्यो प्रार्थनाको ठाउँ, त्यो धूप बाल्ने ठाउँ जहाँनिर परमेश्वरको दूत जकरियालाई पर्खेर बसिरहेको थियो। उसको प्रार्थनालाई सुन्नको लागि, उसको पुकारालाई सुन्नको लागि, उसको आँसुहरूलाई पुछिदिनको लागि, उसको शिरलाई ठाडो गरिदिनको लागि, जीवनभरि उनीहरूले पर्खेको त्यो पर्खाइलाई पुरा गर्नको लागि त्यो धूपको वेदीमा परमेश्वरको दूत जकरियाको लागि पर्खेर बसिरहेको थियो। कतिजना प्रिय आज त्यो धूपको वेदीको ठाउँमा जान चाहनुहुन्छ? कतिजना तपाईँहरू आज त्यो स्थानमा जान चाहनुहुन्छ जहाँनिर परमेश्वर तपाईँको निम्ति ब्रेक थ्रुहरू लिएर बसिराख्नु भएको छ? प्रिय, प्रार्थना तपाईँ र मेरो जीवनको अभिन्न अङ्ग। प्रार्थनाले तपाईँ र मलाई ठुलो ब्रेक थ्रुहरूमा लिएर जान्छ। प्रार्थनाको वेदीलाई हामी हलुको नसम्झौँ। प्रिय, तपाईँ र मेरो प्रार्थना परमेश्वरको अगाडि सुगन्धित धूप जस्तै हुँदछ। जब धूप बल्छ तब हाम्रो नाकहरूमा मिठो बास्ना रहन्छ, हाम्रो मुडहरू परिवर्तन हुन्छन्। कतिचोटि हामी निराश भएको बेलामा राम्रो सेन्टहरू हामीले हाम्रो नाकमा त्यो बास्ना आउँदाखेरि हाम्रो हर्मोन्सहरू त्यहाँनिर एक्टिभ हुन थाल्छ। हामी निराशा भएको मान्छे पनि एकछिन खुसी हुन थाल्छौँ। प्रार्थनाले परमेश्वरलाई खुसी बनाउँछ। प्रार्थनाले परमेश्वरको हृदयलाई जित्न सक्छ। त्यस कारणले गर्दाखेरि प्रिय, आज क्रिस्चियन जीवनमा हामी धेरैभन्दा धेरै प्रार्थनाको वेदीमा जानु जरुरी छ। हाम्रो परिवारहरूमा प्रार्थनाको वेदी खडा गर्नु जरुरी छ। यो समयहरूमा झन् धेरै प्रार्थना गर्नु जरुरी छ। तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्न चाहनुहुन्छ, तर जब हामी प्रार्थनाको वेदी समय पुग्दैनौँ, परमेश्वरले कसरी सुन्न सक्नुहुन्छ?
तपाईहरुले त्योभन्दा अगाडिको खण्डहरु पढ्दै जानुभयो भने मानिसहरु बाहिर बसेर सबैजना मान्छेहरु कुरिरहेको हुन्छ जकरियालाई। ढिलो भयो जकरिया आउनको लागि। त्यो दिन जकरियाको लागि त्यो दिन धन्यको दिन थियो, किनकि चिट्ठा उसको नाममा पर्यो। त्यो कहाँको भन्दाखेरि धूपको वेदीमा सेवा गर्ने चिट्ठा उसको नाममा पर्यो। प्रिय तपाईं र मेरो प्रार्थना नि, हाम्रो प्रार्थना प्यासनेट हुनुपर्छ। Our prayers must be passionate. हाम्रो प्रार्थना र हाम्रो आराधनाहरू एकदमै भावुक, त्यो भावुक भनेको त्यो इमोसनल भावुक होइन, किनकि नेपालीमा प्यासनेटको अर्थ भावुक मात्र रहेछ डिक्सनरीमा। तर प्यासनेट भनेको चाहिँ इट्स बर्निङ, एकदमै विश्वासले भरिएको, एकदमै ठुलो आशाले भरिएको, जोशले भरिएको। किनकि जुन कुरा प्रति हाम्रो विश्वास हुँदैन, जुन कुरा प्रति हाम्रो आशा हुँदैन, त्यो कुरा प्रति हामी जोसिन सक्दैनौँ, त्यो कुरा प्रति हामी आशा राख्न सक्दैनौँ। प्रिय, हाम्रो प्रार्थनाहरू चाहिँ प्यासनेट हुनुपर्छ। सायद मलाई थाहा छैन प्रिय, त्यो दिन जकरियाले जब जकरियाको नाउँमा चिट्ठा पर्यो, जकरियालाई मन परेको थिएन होला चिट्ठा पढ्न, मलाई थाहा छैन। सायद मन पनि परेको थियो होला, सायद सोचिरहेको थियो होला यदि मेरो नाउँमा चिट्ठा पर्यो भने चाहिँ म परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको त्यो प्रार्थनाको वेदीमा बसेर म परमेश्वरलाई यी सारा प्रार्थना गर्न चाहन्छु, अब चाहिँ म मेरो ब्रेक थ्रुलाई चाहिँ परमेश्वरको अगाडि माग्न चाहन्छु भन्ने पनि सोचेको थियो होला, मलाई थाहा छैन। तर वाट एभर इट इज, सिचुएसन जस्तो सुकै भए पनि त्यो दिन जकरिया प्रार्थनाको वेदी, धूपको वेदीको सेवा टहल गर्नलाई पुगे। अनि जब त्यो धूपको वेदीको अगाडि उभिरहेका थिए, जब उसले धूप बाल्दै थियो होला, मलाई थाहा छैन त्यो धूपको वेदीमा भएको त्यो स्पिरिटले जकरियाको हृदयलाई अराउज गर्यो होला, उसको हृदयलाई चाहिँ एकदमै उत्तेजित पार्यो होला, आशाले भरिदियो होला। र जकरियाले हृदयभित्रबाट सोच्यो, सबैको प्रार्थना सुन्नुहुने परमेश्वर, तपाईले मोसालाई, हाम्रो पुर्खा मोसालाई भन्नुभएको थियो यो ठाउँमा तपाईले मलाई भेट्छु भनेर, तपाईले तपाईको छोराछोरीलाई भेट्छु भनेर भन्नुभएको थियो। मेरो हृदय यति ठुलो बोझले भरिएको छ र आज म इजरायलीहरूको लागि प्रार्थना गर्नलाई, आज यरुशलेमको लागि प्रार्थना गर्नको लागि, मेरो जातिहरूको लागि प्रार्थना गर्न आउँदै गर्दाखेरि तपाईँ जान्नुहुन्छ मेरो हृदयलाई, मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारमा आज कति ठुलो चिन्ता र फिक्रीमा हामी जीवन बिताइरहेका छौँ, तपाईँ जान्नुहुन्छ। हुनसक्छ जकरियाले धूप बाल्दै गर्दाखेरि उसको हृदय रुँदै थियो होला, मैले सबैको निम्ति धूप त बाल्दैछु, प्रार्थना त गर्दैछु, तर मेरो लागि, मेरो परिवारमा। अनि परमेश्वरको दूत देखा पर्नुभयो। म तपाईहरुलाई पढ्न पनि चाहन्छु, हुन त टाइम छैन हामीसँग, तर बाइबल नपढिकन फेरि स्टोरी कस्तो होला त मैले आफै बनाएर भन्दैछु कि यो कुराहरू। 9 पदमा, तब पुजारीका सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेका थिए। हेर्नुहोस् त, धूप बाल्दै गर्दाखेरि मान्छेले प्रार्थना गरिरहेको थियो। धूपको वेदीको अर्थ हो प्रार्थना, प्रार्थनाको समय हो त्यो, प्रार्थनाको सेवा हो त्यो। 11 मा, परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए, तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। हालेलुया प्रिय, तिम्रो प्रार्थना सुनाइ भएको छ। कहाँनिर सुनाइ भएको छ प्रार्थना? प्रार्थनाको वेदीमा जब जकरिया पुगे, जब जकरियाको प्रार्थना प्यासनेट भयो, जब जकरियाले भावुक भएर विश्वासमा, आशामा प्रभुलाई प्रार्थना गर्दै थिए, परमेश्वरको दूत खडा भएर भने, नडराऊ जकरिया, तिम्रो प्रार्थना अब सुनाइ भएको छ। कति blessed morning was it for Zechariah?
कति आशिषको समय भयो होला जकरियाको लागि त्यो बिहानी। किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। अब तिम्रो पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछन् र तिमीले तिनको नाम यूहन्ना राख्नु। तिमीलाई रमाहाट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। प्रिय जकरियाको प्रार्थनाले, जकरियाको त्यो प्यासनेट प्रेयरले, जकरियाको त्यो धूपको वेदीमा काम गर्ने सेवाको कारणले गर्दाखेरि प्रिय आज म तपाईहरुलाई के भन्नु चाहन्छु भन्दा जकरियाको श्रीमतीको कोख मात्र भरिएन, तर जकरियाको श्रीमतीले जुन बच्चा जन्माउँदै थियो त्यो बच्चा चाहिँ महान भनिने छ। त्यो बच्चा चाहिँ अति नै महान व्यक्ति, अति नै महान अगमवक्ता हुनेछन् भनेर आज यहाँनिर अर्को एडिसनल ब्लेसिङ पनि थपिएको कुरा हामी देख्दैछौँ। साधारण एउटा बच्चा मात्र होइन, तर अचम्मको बच्चा जकरियाको निम्ति परमेश्वरले दिँदै हुनुहुन्छ। तपाईँ र मेरो प्रार्थना जब प्यासनेट हुन्छ नि प्रिय, बाइबलमा हेर्नुहोस् त हन्ना भन्ने त्यो स्त्रीलाई, जसको प्रार्थना कस्तो प्यासनेट थियो। मन्दिरमा बिहानै गएर मातेको मान्छे, दागमतले मातेको मान्छे जस्तै गरिकन प्रार्थना गरिरहेका थिए। यतिसम्म कि पुजारीले हेर्दाखेरि ओहो यो मान्छे त बिहानै मातेर आएछ, दागमतले मातेर आएछ यो मान्छे त भनेर पुजारी समेत पनि झुकिएको कुरा हामी भेटाउँछौँ त्यहाँनिर। द्याट इज द प्यासनेट प्रेयर। त्यो हो प्यासनेट प्रेयर। तपाईँ र मेरो प्रार्थना प्यासनेट हुनुपर्छ। तपाईँ र मेरो प्रार्थना चाहिँ अति नै भावुक, आशाले पूर्ण, परमेश्वरमा विश्वास राखेको जस्तै, जस्तो परमेश्वर जीवित हुनुहुन्छ, मरेको परमेश्वरलाई होइन तर जीवित परमेश्वरलाई प्रार्थना गरे जस्तै गरेर तपाईँ र मेरो प्रार्थना हुनुपर्छ। कतिचोटि हाम्रो प्रार्थनाहरू प्यासनेट हुन सक्दैनन्। प्यासनेट प्रेयर हाम्रो छैन भने, मरेको प्रार्थना हाम्रो छ भने, चिसो प्रार्थना हाम्रो छ भने, आशा नभएको प्रार्थना हाम्रो छ भने त्यो प्रार्थनाको कुनै अर्थ लाग्दैन। तर बाइबललाई हामीले हेर्दाखेरि जुन व्यक्तिले प्यासनेटली एकदमै हृदयदेखि प्रार्थना गर्दछ उनीहरूको प्रार्थना परमेश्वरले हर बखत सुन्नु भएको छ। चाहे संसारको लागि उनीहरूको आशा सिद्धियोस्, उनीहरूको शरीर चाहिँ बुढाबुढी भएर अब बच्चै जन्माउनु नसक्ने गरिकन उनीहरू चाहिँ त्यो ठाउँमा एउटा फिजिकल्ली, शारीरिक रूपमा उनीहरू असम्भव ठाउँमा पुगेको थियो होला, तर प्यासनेट प्रेयरले ठुलो ब्रेक थ्रुहरू तपाईँ र मेरो निम्ति लिएर आउँदैछ। आमेन, हालेलुया। हेर्नुहोस् त कति अचम्मको आशिषको कुरा त्यहाँनिर हामी देख्दछौँ। किनभने तिनी परमप्रभुको सामने महान हुनेछन्, तिनले दागमतेर अरू कुनै पनि मध्य कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। हालेलुया। तब जकरियाले दूतलाई भने, मैले कसरी जान्ने, म बुढो भए। हेर्नुहोस् त जकरियाले त्यस पछाडि एकदम त्यहाँनिर चाहिँ मानिसको हृदयबाट निस्किने विचारहरूलाई प्रकट गर्दैछ। ओहो यो त सम्भव छैन, यो त सम्भव हुन सक्दैन। आफैले प्रार्थना गर्दैछ, तर जब परमेश्वरले प्रार्थना सुन्दै हुनुहुन्छ तब आफैले विश्वास गर्न सकिरहेको छैन त्यहाँनिर। अनि म त बुढो भएर मेरो पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतलाई तिनलाई भने, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु, तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गो हुनेछौ, तिमी र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिला गर्दा चकित भए। तिनी बाहिर
बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुङ्गो भइरहे। तिनको सेवाका दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। त्यसपछि तिनकी पत्नी इलिसिबा गर्भवती भइन्। हालेलुया प्रिय, गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले म माथि कृपा गर्नुभएको छ। जन द ब्याप्टिस्ट, यसु ख्रिस्टको बाटो तयार गर्ने व्यक्तिको जन्म, इजरायलीहरूलाई पश्चातापको बप्तिस्मा दिने यो व्यक्तिको जन्म यस प्रकारले भएको थियो। प्रार्थनाको वेदीमा जब जकरिया पुगेको थियो र उसको प्यासनेट प्रेयरले, उसको प्रार्थना जो प्यासनेट थियो प्रिय, त्यो दिन जकरियाको जीवनमा ठुलो आशिष आयो र त्यस पछाडि उसको श्रीमती गर्भवती भए। त्यो धूपको वेदीमा जकरियाको जीवनको, जकरियाको परिवारको प्रार्थनाको उत्तर पर्खेर बसिरहेको थियो। प्रिय, तपाईको र मेरो जीवनको प्रार्थनाको उत्तरहरू, तपाईँ र मेरो जीवनको ब्रेक थ्रुहरू प्रार्थनाको वेदीमा पर्खेर बसिरहेको छ आज पनि। हालेलुया, किनकि परमेश्वरले तपाईँ र मलाई त्यहाँ भेट्ने बाचा गर्नुभएको छ। त्यसकारणले म तपाईँलाई आज बिहानी भन्न चाहन्छु, प्रार्थना गरौँ, विश्वास साथ प्रार्थना गरौँ, हन्नाले जस्तै प्रार्थना गरौँ, एस्तरले जस्तै प्रार्थना गरौँ, प्रिय जकरियाले जस्तै प्रार्थना गरौँ। किनकि प्रार्थनाको वेदीमा जब हामी आउँछौँ, जब हाम्रो विश्वास साथ हामी भावुक हुँदै, प्यासनेट हुँदै प्रार्थना गर्छौँ, तपाईँ र मेरो प्रार्थना सुन्नलाई परमेश्वर त्यहाँ कुरिराख्नु भएको छ। तपाईँ र मेरो उत्तरहरू लिएर स्वर्गदूतहरू त्यहाँ कुरिरहेको छ। प्रिय, आज प्रार्थना गरौँ। प्रार्थनामा तपाईँ र मेरो ब्रेक थ्रु छ। र म तपाईहरुलाई चाँडो भन्न चाहन्छु, मसँग धेरै समय छैन। धूपको वेदीको काम जकरियालाई परेको थियो र धूप भन्ने बित्तिकै तपाईँ र मैले बजारमा हामीले धूप किन्न पाउँछ। त्यो धूप हैन, हामीले आज पनि धूप किन्न पाउँछौँ। धूपहरू डिफ्रेन्ट साइजेस सेपहरुमा आउँछ। कोही स्क्वायर हुन्छ, कोही गोलो हुन्छ, कोही लामो लट्ठीमा हुन्छ, कोही डन्ठामा हुन्छ, कोही केमा हुन्छ, कोही कुन प्रकारको हुन्छ, कोही कुन प्रकारको हुन्छ। सबै प्रकारको धूपहरू हामी भेटाउँछौँ। तर प्रिय, तपाईलाई थाहा छ, परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई धूपसँग तुलना गर्दै हुनुहुन्छ भने, यदि धूपसँग चाहिँ हाम्रो प्रार्थनाको तुलना हुँदैछ भने धूप चाहिँ अनमार्केटेड स्टेटमा, यानी कि मार्केटमा जुन धूप हामीले पाउँछौँ त्यही धूपलाई चाहिँ तपाईले ल्याएर चाहिँ चढाउनु भयो भने, त्यो धूपलाई चाहिँ कुचाइकन चाहिँ त्यसलाई चाहिँ पिसेर चाहिँ तपाईले चाहिँ हावामा चाहिँ छरिदिनु भयो भने के हुन्छ प्रिय? त्यो धूप एउटा मैला मात्र हुन्छ। त्यो धूपले के गर्छ? त्यसले न त सुगन्ध त्यसले दिन्छ, न त त्यसले कुनै धुवा दिन्छ, न त त्यसले कुनै असल कुरा दिन्छ। तर त्यो धूपलाई तपाईले पिसेर चाहिँ तपाईले चाहिँ हावामा उडाउनु भयो भने चाहिँ त्यो धूप तपाईको आँखामा पर्यो भने तपाईको आँखा बिग्रिन सक्छ। त्यो धूप तल खस्यो भने तपाईको आँगन मैला हुन्छ, तपाईको कार्पेट मैला हुन्छ। प्रिय, त्यो धूप आफैमा चाहिँ प्रिय, धूप आफैमा चाहिँ एउटा फोहोर मैला जस्तो मात्रै हुन्छ। त्यसले कुनै राम्रो सुगन्ध पनि दिन सक्दैन र त्यसले हाम्रो आँगनलाई, हाम्रो कार्पेटलाई मैला बनाउन सक्छ। तपाईँ र मैले त्यो धूपलाई चाहिँ हामीले मिचेर चाहिँ हामीले हावामा उडाएर हामीले सास फेर्यौँ भने त्यो धूपको त्यो मैलाहरू चाहिँ, धुलोहरू चाहिँ हाम्रो नाकमा छिर्यो भने हामीलाई गाह्रो पनि हुनसक्छ, हामी बिरामी पनि हुन सक्छौँ। किन परमेश्वरले धूपलाई प्रार्थनासँग तुलना गर्नुभएको छ? किन प्रिय? किनकि धूपलाई जबसम्म बालिँदैन, जबसम्म आगो लगाइँदैन धूपलाई, धूप एउटा मैला मात्रै हो, एउटा फोहोर मात्रै हो। तर जब धूपलाई आगो सल्काइन्छ, तब धूप जब बल्न थाल्छ प्रिय, जब धूप बल्न थाल्छ, तब त्यो धूपमा भएको सुगन्ध, त्यो धूपमा भएको धुवाले चाहिँ तपाईको रुमलाई, तपाईँ बसेको ठाउँलाई सुगन्धित बनाउन थाल्छ।
आगो जब पर्छ धूपमा तब त्यसमा भएको सुगन्ध उचालिन थाल्छ, त्यसमा भएको धुवा उचालिन थाल्छ। त्यो मरेको धूप चाहिँ अब जीवित हुन्छ आगोले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई, हाम्रो प्रार्थनालाई चाहिँ धूपसँग तुलना गर्नुभएको छ। म तपाईहरुलाई भन्न चाहन्छु, जबसम्म हाम्रो प्रार्थना बल्दैन, जबसम्म हाम्रो प्रार्थना जल्दैन, जबसम्म हाम्रो प्रार्थना चाहिँ पवित्र आत्माको आगोले जल्दैन नि, तबसम्म हाम्रो प्रार्थना चाहिँ त्यो धूप जस्तो, धुलो धूप जस्तो मात्र हुन्छ, मैला मात्र हुन्छ। त्यसले हामीलाई हानि पुर्याउँछ, त्यसले कुनै सुगन्ध दिँदैन। तपाईको रुमभित्र भएको कुनै पनि नराम्रो गन्धहरूलाई त्यसले हटाउँदैन, तर उल्टा त्यसले मैला गर्छ। Our prayers and our worship, our ministry only rises when it burns. जब हाम्रो सेवाकाई, हाम्रो प्रार्थना, हाम्रो आराधना बल्न थाल्छ नि प्रियो, तब मात्र त्यो उचालिन्छ र त्यो परमेश्वरको नाकसम्म पुग्छ प्रियो। म तपाईलाई आज उत्साह दिन चाहन्छु, तपाईको र मेरो प्रार्थना बल्न पर्छ। It should be burning. Hallelujah. It should be burning. बल्न पर्छ। हाम्रो प्रार्थना, हाम्रो आराधना, हाम्रो सेवकाहरू बल्न पर्छ, नत्र भने त्यो एउटा केवल एउटा डर्ट, एउटा मैला मात्र हो। तपाईको हृदय अन्तिम पल्ट कहिले बलेको थियो प्रियो? म तपाईलाई आज च्यालेन्ज गर्न चाहन्छु। पवित्र आत्माको शक्तिद्वारा तपाई र मेरो प्रार्थनाहरू बल्नु जरुरी छ। पवित्र आत्माको शक्तिद्वारा तपाई र मेरो सेवकाईहरू बल्न जरुरी छ। हाम्रो चिसो प्रार्थना कति पनि माथिसम्म पुग्न सक्दैन प्रियो। त्यसकारणले गर्दा त कतिजना मान्छेहरूले प्रार्थना गर्छन्, प्रार्थना सुनाइ हुँदैन। आफैलाई थाहा हुन्छ मेरो प्रार्थना सुनाइ भइरहेको छैन। प्रार्थना ड्युटी निभाउनुको लागि मात्रै प्रार्थना गर्न बसिरहेको हुन्छ, अनि हामीलाई नै थाहा हुन्छ कि हाम्रो प्रार्थना सुनाइ भइरहेको छैन। हामीलाई थाहा हुन्छ मेरो प्रार्थना चिसो छ, हामीलाई नै थाहा हुन्छ मेरो प्रार्थना सिलिङ भन्दा माथि पुगिरहेको छैन। त्यसै कारणले गर्दा कतिजना मान्छेले वर्शिप लिड गर्छन्, केही पनि हलिँदैन, परमेश्वरको उपस्थितिको महसुस हुँदैन। किनकि बलेको छैन हाम्रो प्रार्थना र हाम्रो सेवकाईहरू। र आज म तपाईहरुलाई उत्साह दिन चाहन्छु, तपाई र मेरो सेवकाई आगोले बल्नु जरुरी छ। हालेलुया। आगोले जल्नु जरुरी छ। जब हाम्रो प्रार्थना जल्न थाल्छ, तब त्यो प्रार्थना चाहिँ उड्न थाल्छ, माथि जान थाल्छ, अनि त्यहाँ भित्र भएका लुकेको सुगन्धहरू बाहिर निस्किन थाल्छ, अनि हाम्रो हावाहरूलाई त्यसले चाहिँ सुगन्धित पार्न थाल्छ। हाम्रो हिजो गनाउँदै गरेको कुराहरूलाई त्यसले सुगन्धित पार्न थाल्छ, अनि त्यो सुगन्धित धूप चाहिँ परमेश्वरको नाकमा अरोमाको रूपमा पुग्दछ। बर्निङ प्रेयरले मात्रै परमेश्वरलाई रिझ्याउन सक्छ। तपाईहरु मेरो प्रार्थना जलेन भने, बलेको छैन भने हाम्रो प्रार्थना कति पनि शक्तिशाली हुन सक्दैन। कोल्ड प्रेयर्स, चिसो प्रार्थना कहिले पनि उचालिँदैन प्रिय। हाम्रो प्रार्थना बल्न पर्छ। हालेलुया। हाम्रो प्रार्थना बल्न पर्छ। Our prayers need to be burned with the fire. आगोद्वारा जल्न पर्छ। लेवी 9 अध्यायको 22 देखि 24 सम्म पढ्न चाहन्छु। लेवी 9 अध्यायको 22 देखि 24 सम्म पढ्न चाहन्छु। तब हारूनले आफ्ना हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। यसरी पाप बलि, होम बलि र मेल बलि चढाएर उनीहरू तल ओर्ले। तब मूसा र हारून भेट हुने पालभित्र प्रवेश गरे, पवित्र स्थानभित्र प्रवेश गरे, अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुनेबाट आगो निस्केर वेदीमा रहेको होम बलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। यहाँ भन्दैछ परमप्रभुको सामुनेबाट आगो निस्केर आयो। परमप्रभुको सामुनेबाट भनेको चाहिँ महापवित्र स्थान भित्रबाट जहाँनिर परमेश्वरको उपस्थिति हुन्थ्यो, त्यहाँबाट आगो निस्केर आएर बाहिर जहाँ वेदीमा होम बलि, मेल बलिहरू राखिएको थियो, त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ आगो निस्केर आएर चाहिँ त्यो
बलिदानलाई भस्म पारे, यानी कि परमेश्वरले जलाउनु भयो त्यो बलिदानलाई, त्यो सेवालाई, त्यो मिनिस्ट्रीलाई एक्सेप्ट गर्नुभयो, ग्रहण गर्नुभयो। अब तपाईहरुलाई म भन्न चाहन्छु प्रिय, हाम्रो बलिदान, हाम्रो आराधना, हाम्रो सेवाकाई, हाम्रो व्हाटएभर इट इज प्रिय, परमेश्वरको आगोले जल्न पर्छ। परमेश्वरबाट निस्केको आगोले नै बल्न पर्छ त्यो कुराहरू। तपाईहरु मेरो प्रार्थना परमेश्वरको आगोले बल्न पर्छ। तपाईहरुलाई थाहा छ त्यो धूप वेदीमा कहाँबाट आगो जान्थ्यो? त्यो सामदानमा कहाँबाट आगो लगिन्थ्यो तपाईहरुलाई थाहा छ? किनकि सामदानमा बत्ती बाल्न पर्थ्यो। त्यो आगो कहाँबाट आउँथ्यो? त्यो धूपको वेदीमा धूप जलाउनु पर्थ्यो, त्यो आगो कहाँबाट आउँथ्यो? बाहिर होम बलिको त्यहाँनिर आगो जल्नु पर्थ्यो, त्यो आगो कहाँबाट आउँथ्यो? यहाँ हामीले पढिसकेका छौं, परमेश्वरले आफ्नो उपस्थितिबाट आगो पठाउनु भयो। परमेश्वरको सामुन्नेबाट आगो निस्केर गएर होम बलिमा, मेल बलिमा, सबै बलिहरुमाथि आउनु भयो र त्यो आगोले सबै कुरालाई भस्म पारे। यानी कि परमेश्वरबाट निस्केको आगोले मात्र तपाई र मेरो आराधना र प्रार्थनालाई परमेश्वरको अगाडि ग्रहण योग्य बनाउन सक्छ। आमेन। तपाईं र मेरो प्रार्थना, तपाईं र मेरो आराधना, तपाईं र मेरो सेवाकाई, तपाईं र मैले बालेको आगोले बल्न सक्दैन। त्यो आगोले हामी कहिले पनि हाम्रो सेवालाई बाल्न सक्दैनौं प्रिय। हामी हाम्रो क्षमता, हाम्रो बलले हामीले बाल्न खोज्यो भने नि यहाँनिर एउटा ठाउँमा म तपाईलाई देखाउन चाहन्छु। 10 अध्याय, लेवी 10 अध्यायको 2 देखि म पढ्न चाहन्छु। लेवी 10 अध्यायको 2मा म पढ्न चाहन्छु। त्यही अघि पढेको घटनाको केही छिन बादमा एउटा अर्को घटना घटेको छ। यहाँ के भनेको छ भन्दाखेरि, हारूनको छोराहरू नादाब र अबिहुले आफ्ना धुपौरो लिएर त्यसमा आगो भरे। धुपौरो लिए उनीहरूले र त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर भनिएको छ। परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। आगो बाल्नु इम्पोर्टेन्ट होइन प्रिय। धूपको वेदीमा धूप जल्नु इम्पोर्टेन्ट होइन, तर कुन आगोले जलाइन्छ त्यो इम्पोर्टेन्ट छ। जुन पाए त्यही आगोले जलाएको धूप परमेश्वरको अगाडि ग्रहण के हुँदैन। जहाँ पाए तीबाट ल्याएर हाम्रो लाइटर लगेर गएर लाइटरले सामदानको बत्ती बाल्नु भयो भने हामी त्यहाँ मर्छौं। होमबलीको अगाडि वेदीमा पनि परमेश्वरबाट नै आगो आउनु पर्थ्यो। परमेश्वरले पठाएको आगोले नै त्यो जल्न पर्थ्यो। हेर्नुस् यहाँ तब 2 पदमा भनिन्छ, यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोसाले हारूनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। अनि हारून चुप लागेर बसे। किन हारूनको आफ्नो 2 जना छोरा पुजारीहरू मरे त्यो दिन? त्यो पहिलो दिन किन मरे? किनकि उनीहरूले आफैले लाइटरले आगो जलाए धुपौरोमा, तर त्यो आगो चाहिँ उनीहरूले जलाउनु मिल्थेन। परमेश्वरले एकदमै कडा चेतावनी दिनुभएको थियो। त्यो आगो चाहिँ तिमीहरूले, जुन आगो म होमबलीको वेदीमा पठाउँछु त्यहाँबाट भुप्रो ल्याएर चाहिँ जहाँ जहाँ जलाउनु पर्छ त्यहाँबाट मात्रै जलाउनु। तिमीहरूले आफै आगो बाल्न मिल्दैन। मेरो आगो हुनुपर्छ। मैले पठाएको आगो मात्रै म ग्रहण गर्छु। तर उनीहरूले धूपको वेदी बाल्न त हो, बालिदिउन, आखिर आगै बाल्न त हो। उनीहरूले आफ्नै लाइटरले आगो बाले र त्यो दिन त्यहीँनिर उनीहरूको मृत्यु भयो। आज म तपाईलाई उत्साह दिन चाहन्छु। परमेश्वरको अगाडि आज हामी प्रार्थनाको वेदीको कुरा गर्छौँ, धूपको वेदीमा सेवा गर्ने कुरा गर्दैछौँ र हाम्रो प्रार्थनाहरू बर्निङ हुनुपर्छ। मैले भनिसकेँ, जलेको हुनुपर्छ। मैले भनिसकेको छु, जलेको प्रार्थना परमेश्वर कहाँ पुग्छ। तर यस्तो प्रकारले पनि नजलाऊ हारूनको छोराहरूले गरे जस्तो। तपाईँ र मेरो आफ्नो शक्ति र बलबाट इन्स्पायर भएर हामी प्रार्थना गर्यौँ भने हाम्रो प्रार्थना पनि सुनाइ हुँदैन। हामीलाई पवित्र आत्माको शक्तिको जरुरत पर्छ। उहाँको इन्स्पिरेसन हामीलाई चाहिन्छ। हालेलुया। हाम्रो प्रार्थनाहरू, हाम्रो सेवकाईहरू परमेश्वरको आत्माले प्रेरित हुनुपर्छ। किनकि शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको आत्मा हो। हाम्रो प्रार्थनाहरू चाहिँ आत्माबाट जन्मेको छ भने त्यो प्रार्थना परमेश्वरको अगाडि ग्रहण योग्य हुन्छ। अन्ततः हाम्रो प्रार्थना आफैले ड्युटी पुरा गरे जस्तै आफ्नै कोसिस र मेहनतबाट हामीले निकाल्छौँ भने त्यो प्रार्थना परमेश्वरको अगाडि ग्रहण योग्य हुन सक्दैन। एटलिस्ट
बाइबलको टिचिङ अनुसारले चाहिँ हाम्रो सेवकाई र हाम्रो प्रार्थनाहरू पवित्र आत्माबाट प्रेरित हुनुपर्छ। बलिदानको त्यो वेदीबाट परमेश्वरले आगो पठाउनु भयो र त्यो आगोको भुप्रो लिएर गएर भित्र पवित्र स्थानभित्र धूप जलाउनु पर्थ्यो। धूपको वेदीबाट आगो निकालेर सामदानमा बत्ती बाल्नु पर्थ्यो। अनि जब जब उनीहरूले चाहिँ धूपको वेदीमा चाहिँ आगो बाल्नु पर्थ्यो, सामदानबाट ल्याउँथ्यो र सामदानबाट बाल्नु पर्दा धूपको वेदीबाट लान्थ्यो र त्यो आगो चाहिँ एकअर्कामा सर्कुलेट भइरहेको थियो। यता मर्यो भने उताबाट ल्याउँथ्यो। किनकि त्यो परमेश्वरबाट इग्नाइटेड, परमेश्वरबाट सुरुवात भएको आगो थियो। कुनै मान्छेले बालेको आगो होइन त्यो, किनकि मान्छेले घमण्ड गर्नेछ। तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो सेवकाई चाहिँ परमेश्वरको आत्माबाट प्रेरित भएको हुनुपर्छ। तपाईँलाई थाहा छ, जब जब मन्दिरको समापन भयो पुरानो नियममा, सोलोमन राजाले मन्दिरलाई समापन गरे। यो अहिले मैले पढेको खण्डमा मोसाले भेटुने पालको समापन गरेको थियो। यहाँनिर परमेश्वरको उपस्थिति आगोद्वारा उहाँले दिनुभयो र आगोद्वारा यिनीहरूको सेवकाईलाई उहाँले एक्सेप्ट गर्नुभयो, ग्रहण गर्नुभयो। जब मन्दिर सोलोमन राजाले निर्माण गरेर समापन गरे, परमेश्वरको उपस्थिति त्यो ठाउँमा आएको थियो र आगोले त्यो मन्दिरमा पनि त्यो होम बलि र सबै वेदीमा भएका सबै कुराहरूलाई जलाएर भस्म पारेको थियो। अनि परमेश्वरले सुरुवात गर्नुभएको त्यो आगोद्वारा मन्दिरभित्र सबै अरू सेवकाईहरूतिर त्यो आगो लगिन्थ्यो र त्यो आगो कहिले पनि निप्थेन। त्यसै गरिकन आज तपाईँ र मलाई पनि जब नयाँ नियममा आएर परमेश्वरले अर्को मन्दिरलाई सुरुवात गर्नुभयो, मण्डलीलाई सुरुवात गर्नुभयो, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वर पवित्र आत्माको मन्दिरहरू हौ। जब तपाईँ र मेरो सुरुवात भयो पेन्तिकोसको दिनमा, त्यो दिनमा पनि नयाँ नियमको मण्डली सुरुवात हुँदा पनि पवित्र आत्मा आगोको रूपमा हरेक विश्वासीहरूको थाप्लोमा आउनु भएको थियो र आगोले अभिषेक गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि उनीहरूको सेवकाई, उनीहरूको प्रार्थनाहरू सुन्नाइ भएको थियो। हालेलुया प्रिय। हामी हाम्रो शक्ति र बलबाट सेवकाई हामी गर्यो भने हामी फेल खान्छौँ। तर जब हामी परमेश्वरको आत्माद्वारा प्रेरित भएर सेवकाई गर्छौँ, प्रार्थना गर्छौँ, उहाँको आगोले जलेको प्रार्थना परमेश्वरको अगाडि सुनवाई हुँदछ। यस कारणले गर्दाखेरि म तपाईँलाई आज उत्साह दिन चाहन्छु। तपाईँ र म आज पनि पुजारीहरू, पहिलो पत्रुस 2:9ले हामीलाई बताउँछ हामी पुजारीहरू हौँ, हामी राजकीय पुजारीहरू हौँ। र आज पनि तपाईँ र मेरो प्रार्थनाको वेदीमा हाम्रो सेवाकाई अझै पनि बाँकी छ। र तपाईँलाई थाहा छ प्रिय, किन परमेश्वरले वेदी, धूपको वेदीलाई ठिक्कै महापवित्र स्थानको अगाडि राख्नु भन्नुभएको? किनकि जब जब महापवित्र स्थानभित्र चाहिँ महापुजारी पस्नु पर्थ्यो, उनीहरूले वर्षमा एकचोटि उनीहरूले त्यो धूप चाहिँ महापवित्र स्थानभित्र बाल्नु पर्थ्यो। हात मात्रै छिराएर, धूप मात्रै छिराएर उनीहरूले महापवित्र स्थानलाई धूपले पुरै भर्नु पर्थ्यो। अनि धूपले जब महापवित्र स्थान भरिन्छ तब मात्र महापुजारी चाहिँ भित्र पस्थ्यो। किनभने त्यो परमेश्वरको उपस्थितिमा सन्तहरूको प्रार्थनाले चाहिँ परमेश्वरको क्रोधबाट महापुजारीलाई सुरक्षा दिन्थ्यो। आज तपाईँ र मेरो प्रार्थनाले यो संसारलाई परमेश्वरको क्रोधबाट बचाउन सक्छ। आमेन। आज तपाईँ र मेरो प्रार्थनाले धेरै ठुलो ब्रेक थ्रुहरू ल्याउन सक्छ। जसरी एस्तरले ठिक समयमा एस्तर त्यो ठाउँमा बसाले, आज तपाईँ र म पनि यो ठाउँमा बसालिएका छौँ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो देशको लागि प्रार्थना गरौँ। तपाईँ र मेरो प्रार्थनामा शक्ति छ। हाम्रो प्रार्थना पवित्र आत्माबाट इन्स्पायर्ड भएको होस्। प्रभुलाई यो समयबाट महिमा भएको होस्।